नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। प्रचण्डलाई दिएको कार्यकारी अध्यक्षको जिम्मेवारी बदल गर्ने नेकपा केन्द्रीय कमिटिको बैठकको निर्णय। बैठकले तोक्यो 7 प्रदेशका संयोजक। नेपाल संस्कृत विश्वविद्यालयद्वारा संस्कृत शिक्षालाई प्रविधि मैत्री बनाइदै योग तथा जीवनशैली व्यवस्थापन विषयको अध्ययन यसै वर्षदेखि हुने। नेपालमा आज मात्रै 613 जनामा कोरोना संक्रमण पुष्टि, 739 जना डिस्चार्ज। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु। अफगानको दक्षिण प्रान्तमा गरिएको हवाई हमलामा 21 तालिबानी लडाकुको मृत्यु, ठूलो मात्रामा हात हतियार समेत नष्ट। र चैत 1 गतिबाट सुरु हुने शहीद स्मारक सी डिभिजन लिगको तयारी सुरु। तयारी खर्च बापत प्रति क्लबले 9 लाख रुपैयाँ पाउने। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेता पुष्पकमल दाहाल प्रचण्डलाई दिएको कार्यकारी अध्यक्षको जिम्मेवारी बदल गरेको छ। सो पार्टीको केन्द्रीय कमिटिको जारी तेस्रो बैठकले प्रथम अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै हस्ताक्षर चल्ने गरी विधान संशोधन गरेको छ। बैठकले पार्टी प्रदेश संयोजकहरूको जिम्मेवारी हेरफेर तथा नयाँ संयोजकहरू समेत तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको बैठकले प्रदेश नम्बर 1 मा सुभाष नेङमाङ, 2 मा सत्यनारायण मण्डल, बागमती प्रदेशमा ईश्वर पोखरेल, काठमाडौँ उपत्यकामा कृष्ण गोपाल श्रेष्ठ, गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल, कर्णाली प्रदेशमा मर्नी थापा र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टलाई संयोजक तोकेको छ। बैठकले जनसंगठन संयोजकको जिम्मेवारी भने टोप बहादुर राय माझीलाई दिएको महासचिव विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। यसैबीच नेकपा सचिवालय सदस्य रामबहादुर थापाले प्रतिनिधि सभाको विघटन स्थिरता र क्रान्तिकारी परिवर्तनका लागि भएको बताउनु भएको छ। पार्टीको जारी केन्द्रीय कमिटिको आजको बैठकमा गृहमन्त्री थापाले चुनावमा गएर विभाजनकारी, अवसरवादी र प्रतिगमनकारीलाई परास्त गरिने समेत बताउनु भएको छ। नेता थापाले आफूले कम्युनिस्ट आन्दोलनको एकता, मुलुकमा स्थायित्व र शान्ति तथा राष्ट्रिय हितका पक्षमा अग्रमोर्चामा रहेर भूमिका खेलेको नेतृत्वलाई साथ दिएको स्पष्ट पार्नु भएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले संसद विघटन विरुद्ध प्रदर्शन गर्ने भएको छ। आज बसेको प्रचण्ड नेपाल नेतृत्वको नेकपाको बैठकले भोलि बिहान 10 बजे सर्वोच्च अदालत र 12 बजे निर्वाचन आयोग जाने निर्णय गरेको हो। बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा 2501 जनाको आन्दोलन परिचालन समिति समेत गठन गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयले संस्कृत शिक्षालाई प्रविधि मैत्री बनाउने कार्ययोजना अघि सारेको छ। यसका लागि पहिलो चरणमा प्राकशास्त्री र संस्कृत भाषा प्रशिक्षणलाई अनलाइन पद्धतिमा लैजाने योजना अघि सारेको छ। संस्कृत शिक्षालाई अनुसन्धान, अनुवाद, पाठ्य सामग्रीको लेखन, ग्रन्थ सम्पादन, पञ्चाङ्ग प्रकाशन, विदेशी विद्यार्थीको लागि शास्त्री अर्थात् स्नातक तहको पठन पाठन सञ्चालन गर्न लागि छ। साथै योग तथा प्राकृतिक चिकित्सा, परम्परागत कृत्य कर्मको संरक्षणका लागि प्रशिक्षण र अनुसन्धान जस्ता नियमित गतिविधि गर्ने प्रस्ताव विश्वविद्यालय सभाले पारित समेत गरेको जनाएको छ। विश्वविद्यालयका कुल सचिव माधव अधिकारीले योग तथा जीवनशैली व्यवस्थापन विषयको अध्ययन अध्यापन यस वर्षदेखि सुरु हुने जानकारी पनि गराउनु भएको छ। उहाँले विधिशास्त्र विषयको छुट्टै संकाय निर्माण गरी अध्ययन अध्यापन अगाडि बढाउने, आयुर्वेद अध्ययन संस्थान अन्तर्गत बी फार्मेसीको पाठ्यक्रम निर्माण गरी पठन पाठन सञ्चालन गर्ने, सन् 2024 मा नेपालमा अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन आयोजना गर्ने विषयमा बजेट व्यवस्थापन गर्न सरकारसँग अनुरोध गर्ने जानकारी समेत दिनुभएको छ। डोटीका 9वटै स्थानीय तहमा रहेका सम्पूर्ण सरकारी तथा निजी विद्यालयमा नियमित पठन पाठन सुरु भएको छ। कोभिड-19 का कारण बन्द भएका विद्यालयमा पठन पाठन सुरु भएसँगै स्कुल जान पाएकोमा विद्यार्थीहरू खुसी भएका छन्। क्वारेन्टाइनका रूपमा प्रयोग गरिएका विद्यालयमा निर्मलीकरण गरिएसँगै 9वटै स्थानीय तहका सबै विद्यालय पुस 1 गतेदेखि सञ्चालनमा आएका हुन्। जिल्लामा कोरोना संक्रमणको डर कायमै रहे पनि विद्यालय
चरणबद्ध रूपमा सञ्चालन भइरहेका छन्। सरकारद्वारा तोकिएका मापदण्ड अपनाउँदै विद्यालय सञ्चालनमा आएको शिक्षकहरूले दावी गर्दै आएका छन्। कोरोना महामारीका कारण कम्तीमा पनि 8 महिनासम्म घरमा बसेका विद्यार्थी विद्यालय जान पाएपछि निकै खुसी हुन थालेको आदर्श गाउँपालिका 2 का हर्क बहादुर खड्काले बताउनुभयो। जिल्लाका 9वटै स्थानीय तहमा कम्तीमा पनि मावि, निमावि, प्राइभेट तथा निजी गरी कुल 200 को हाराहारीमा रहेका विद्यालय अहिले एकैसाथ सञ्चालनमा आएका छन्। सम्पूर्ण विद्यालयले स्वास्थ्य सम्बन्धी मापदण्ड विद्यालय सञ्चालन कार्य ढाँचा 2077 जारी गरी त्यसैका आधारमा विद्यालय सञ्चालन गरेको बताएका छन्। रोल्पामा संवाद केन्द्र मार्फत बालबालिकाहरूलाई विभिन्न जीवन उपयोगी शिक्षाको कक्षा सञ्चालन सुरु गरिएको छ। प्रत्येक हप्ताको शनिबार हुने संवाद केन्द्रको बैठकमा बालबालिकाहरूलाई अतिरिक्त शिक्षा दिन थालिएको हो। यसअघि ठूला मान्छेहरूसँग बोल्न डराउने यहाँका बालबालिकाहरू अहिले आफ्नो परिचय र आफ्ना जिज्ञासा खुलस्तसँग राख्न सक्ने भएका छन्। लुङ्ग्री गाउँपालिकाको समन्वयमा स्टम फाउन्डेसनको सहयोगबाट हुरेक रोल्पाद्वारा जिल्लाको लुङ्ग्री गाउँपालिकामा सञ्चालित दिगो तथा मर्यादित सामाजिक आर्थिक सशक्तिकरण कार्यक्रमले उनीहरूलाई जीवन उपयोगी शिक्षा दिने मात्र नभई संगठित समेत बनाएको छ। गाउँपालिकाको विभिन्न गाउँ टोलमा सञ्चालित किशोरी तथा बालबालिकाहरूको संवाद केन्द्रले उनीहरूलाई बचत गर्ने, व्यक्तिगत सरसफाई गर्ने लगायतका ज्ञान सिकाएको छ। धेरै परिवर्तन भएका छौँ, जस्तो कि हामीले फजिल खर्च गर्नबाट कम भइसकेका छौँ। धेरै सुत्ने टाइम नै हामीले उठेर यस संवादमा हामीले छलफल गरेका छौँ र संवादमा हामी आइसकेपछि हाम्रो मनमा लागेका हरेक समस्याहरूलाई यहाँ साथीहरूको माझमा छलफल गरेर त्यो समस्याहरूलाई समाधान गर्न सक्ने भएका छौँ। किशोरी संवाद केन्द्रले गाउँमा हुने बाल विवाह रोक्ने र विद्यालय छोडेका बालबालिकाहरूलाई फेरि विद्यालय भर्ना गर्ने काम समेत गर्दै आएको छ। 8 दिन भयो अनि यहाँ कुरा माथि लगेर यही हुने संस्थाले नै मलाई कापी कलम झोला दिएर अहिले म पढ्न लागेको छु। 8 पास गरेर 9 वा 3 महिना पढ्न छोडेँ। लुङ्ग्री गाउँपालिकाको अधिकांश वडामा गठित किशोरी संवाद केन्द्रले देखाएको यो सक्रियताले उनीहरूको व्यक्तिगत विकास मात्र नभई समाज परिवर्तनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। माधव कुमार ओली, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, रोल्पा। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 613 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि हुनेमा 233 महिला र 380 जना पुरुष रहेका छन्। हालसम्म नेपालमा 2,56,592 संक्रमितको संख्या पुगेको छ। 24 घण्टामा 739 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,47,400 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 7,384 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 18,96,250 परीक्षणहरू गरिएका छन्। कोरोना संक्रमणबाट 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,808 जना पुगेको छ।
लामो समयको बन्दाबन्दीका बीच पनि कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले लक्ष्यभन्दा धेरै राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा 113% बढी राजस्व सङ्कलन गरेको हो। चालू आर्थिक वर्ष 2077-78 को वार्षिक लक्ष्य 4 अर्ब 27 करोड 38 लाख 63 हजार रहेकोमा मङ्सिर मसान्तसम्म 5 महिनामा 1 अर्ब 96 करोड 57 लाख राजस्व सङ्कलन भएको छ। जस अनुसार मङ्सिर मसान्तसम्मको राजस्व सङ्कलन 1 अर्ब 96 करोड मध्ये भन्सार महसुल 1 अर्ब 15 करोड 89 लाख, मूल्य अभिवृद्धि कर बापत 76 करोड 38 लाख र अन्तशुल्क 4 करोड 18 लाख राजस्व सङ्कलन गरेको भन्सार कार्यालयले जनाएको छ। लकडाउन खुलेपछि जुन पहिला रोकिएर चाहिँ रहेको आयात चाहिँ अहिले एकैचोटि आएको पनि हुन सक्छ र अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो लक्ष्य पुगेको हुन सक्छ र अलिक अब चहल पहल जुन बढेपछि व्यापारिक चाहिँ लकडाउन खुलेपछि चहल पहल बढेको छ, त्यसले गर्दा पनि आयात चाहिँ बढेको हुनाले हाम्रो चाहिँ लक्ष्य पुगेको हो। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच समेत कृष्णनगर भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। राजस्व सङ्कलन उच्च वृद्धि हुनुको मुख्य कारण व्यापार सहजीकरण, चोरी निकासी, पैठारी हुन सक्ने नाकाको निगरानी, नियमित गस्तीको साथै कर्मचारी बीचको सहकार्य रहेको प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलले बताउनुभयो। अब 105 को 107 8 हुन सक्ने सम्भावना चाहिँ छ र त्यसले गर्दाखेरि यो त रह्यो 5 महिनाको स्थिति र अब आउने जुन 7 महिना छन् यो आर्थिक वर्षका, अब के छ भन्दाखेरि अब निर्माणको गतिविधि पनि बढ्दैछ। सिमेन्टको माग चाहिँ अब बढ्ने चाहिँ सम्भावना छ अब यो लकडाउन खुलेपछि र त्यसले गर्दाखेरि अब सिमेन्टको लागि चाहिने कच्चा पदार्थहरू यही नाकाबाट आउने भएको हुनाले चाहिँ त्यो आयात बढेर चाहिँ भन्सार राजस्व र अब यसबाट उठ्ने मूल्य अभिवृद्धि कर र चाहिँ अरू राजस्वहरू पनि चाहिँ बढ्ने सम्भावना छ। भारतका विभिन्न ठाउँ हुँदै यो नाकाबाट नेपालमा खाद्यान्न, लत्ता कपडा, फलफूल, फ्ल्यास लगायतका कारोबार हुने गर्दछ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। जिल्ला ट्राफिक कार्यालय गुल्मीले चालु आर्थिक वर्षको 5 महिनामा 20 लाख बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्ने सवारी साधन तथा चालकलाई कारबाही गरी राजस्व सङ्कलन गरेको हो। आर्थिक वर्ष 2077-78 को 5 महिनासम्मको अवधिमा जिल्ला ट्राफिक कार्यालय गुल्मीले गरेको सवारी कारबाहीमा 20,57,000 राजस्व सङ्कलन भएको हो। यो अवधिमा 3,050 वटा सवारी कारबाहीमा परेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताउनु भयो। सवारी कारबाही संख्या 3,050 र राजस्व 20,57,000 सङ्कलन भइरह। जस अनुसार साउन महिनामा 450 वटा सवारी कारबाहीमा 2,72,500 राजस्व सङ्कलन भएको छ। त्यस्तै भदौ महिनामा 450 वटा सवारी कारबाहीमा 2,79,900 राजस्व सङ्कलन भएको छ। असोज महिनामा 600 सवारी कारबाहीमा 4,23,500 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। त्यस्तै कार्तिक महिनामा 750 वटा सवारी कारबाहीमा 5,12,000 राजस्व सङ्कलन भएको छ। मङ्सिर महिनामा 800 सवारी कारबाहीमा सबैभन्दा धेरै 5,70,000 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। ट्राफिक प्रहरीले जिल्लामा दुर्घटना न्यूनीकरण गर्न दैनिक जसो सडकमा सञ्चालन हुने साना ठुला सवारी साधनका चालक, सहचालक र यात्रुलाई दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी सहायक निरीक्षक पाण्डेले बताउनु भयो। ट्राफिक प्रहरीले जिल्लामा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विद्यार्थीहरूलाई सचेतना कक्षा सञ्चालन गर्नुका साथै सुरक्षित चालक बनाउनका लागि कक्षा सञ्चालन, यातायात व्यवसायीहरू, चालक तथा सहचालकलाई निरन्तर सचेतना कक्षा गर्ने भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 को ओडा कार्यालय 3 वर्षपछि ओडापालिकाबाट सञ्चालन भएको छ। स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पूरा भइसक्दा पनि सदरमुकाम मुसिकोटबाट सेवा प्रभाव भइरहेको ओडा कार्यालयको काम हाल ओडापालिकाबाट सुरु भएको हो।
मुसिकोट नगरपालिकाको 14 वडा मध्ये वडा नम्बर 8 को वडा कार्यालय वडापालिकामा स्थापना भएको 1 महिना पुग्न लागेको छ। नगरपालिकाको अन्य वडा भन्दा विकट वडापालिकाको रूपमा रहेको वडा नम्बर 8 हाल वडापालिकाको गर्पाधुरीबाट सञ्चालनमा रहेको छ। स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पूरा भइसक्दा पनि सम्बन्धित वडामा वडापालिका नहुँदा वडा कार्यालयबाट दिइने सबै प्रकारका सेवा प्रवाह यसअघि मुसिकोटबाटै सञ्चालनमा रहेका थिए। तर लामो समयपछि वडापालिकामै वडा कार्यालय स्थापना भई वडाबाट हुने सबै कामकाज स्थानीय सेवा ग्राहीले लिन पाउँदा वडावासीमा खुसियाली छाएको छ। आम जनतालाई हैन सुविधा भनेर हैन राज्यले चाहिँ अब दिएको नीति नियम संविधान चाहिएको हैन अब त सुविधामा यो ठिक भएको छ। पहिले सुविधा खलङ्गातिर भयो, अब लास्टतिर वडा कार्यालय माथि आयो, त्यही पनि खुसी लाग्यो हामीलाई। मुसिकोट नगरपालिकाको वडा नम्बर 8 रुकुम पूर्वको सिस्ने गाउँपालिकासँग जोडिएको विकट वडापालिका हो। 319 घरधुरी रहेको यस वडामा यसअघि वडापालिका राख्ने उपयुक्त स्थान नहुँदा विगत 3 वर्षदेखि वडापालिका स्थापना गर्ने विषय अन्यलमा रहेको थियो। तर गएको मङ्सिर महिनाको 15 गतेदेखि यहाँको गर्पाधुरी लेकमा रहेको 1 कोठे सहकारी भवनमा वडा कार्यालय सञ्चालनमा रहेको छ। मुसिकोट नगरपालिकाका नगर प्रमुख देवीलाल गौतमले भने केही समयपछि गर्पाधुरीमा रहेको वडा कार्यालयको आफ्नै भवन हुने र त्यसको लागि डीपीआर समेत भइसकेको बताउनु भएको छ। जंगलको बीचमा अहिले सञ्चालन गर्ने भनेर जग्गा पनि त्यहाँ खरिद गरिएको छ र त्यसको डीपीआर पनि सायद भयो जस्तो लागिरहेछ मलाई। डीपीआर भयो के हो, अब त्यो भयो भने तत्काल एउटा भवन निर्माण गरिदिनुपर्छ भन्ने कुरा नगरपालिकाले सोचिरहेछ। मुसिकोट नगरपालिकाको वडा नम्बर 8 बाहेक नगरका अन्य सबै वडा यसअघि सम्बन्धित वडा कार्यालयबाट नै सञ्चालनमा रहेका थिए। तर वडा नम्बर 8 को वडा कार्यालय भने स्थानीय तहको निर्वाचन भएको 3 वर्षपछि मात्र हाल वडापालिकामा स्थापना भएको हो। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाका विभिन्न राजमार्गमा धुलोका कारण यात्रुहरूले समस्या भोग्दै आएका छन्। जिल्लाको सिद्धार्थ राजमार्ग, तानसेन हिथ्रोको सडक खण्ड लगायत ग्रामीण सडक खण्डमा समेत वर्षौंदेखि सडकको स्तर उन्नति हुन नसक्दा यात्रुले धुलाम्मे सडकमा यात्रा गर्न बाध्य भएका छन्। हरेक वर्ष ठेक्का सम्झौता हुने र म्याद थप गर्दा समेत निर्माण व्यवसायीले काम नगर्दा निर्माणाधीन सडकमा धुलो उड्दा यात्रुहरूलाई शास्ति खेप्नु परेको हो। साना सवारी साधन, मोटरसाइकल र पैदल यात्रुहरू बढी मारमा परेका छन् भने सडक छेउका बस्तीमा धुलोले हैडानी खेप्नु परेको स्थानीयको गुनासो रहेको छ। सडक स्तरोन्नतिका लागि काम सुरु गर्ने तर समयमा सम्पन्न नहुँदा वर्षामा हिलो तथा हिउँदमा धुलोले दुःख दिने गरेको उहाँहरूले बताउनु भएको छ। यता सडक डिभिजन कार्यालयले भने धुलो धुवाँको समस्या समाधानका लागि निर्माण व्यवसायीलाई समयमै काम सक्न ताकेता गर्दै आएको जनाएको छ। बाँकेको कोहलपुर नगरपालिकाभित्र उत्पन्न हुने दिशाजन्य फोहोर व्यवस्थापनको लागि विज्ञसँग छलफल भएको छ। पश्चिम नेपालको प्रवेशद्वारका रूपमा विकसित हुँदै गरेको बाँकेको कोहलपुर नगरपालिकाका 15वटै वडामा उत्पन्न हुने दिशाजन्य फोहोरको व्यवस्थापनको लागि योजना निर्माण गर्नको लागि कोहलपुर नगरपालिकाले वास एलायन्ससँग छलफल गरेको नगर प्रमुख एलभी रावतले बताउनुभयो। वास एलायन्सका राष्ट्रिय संयोजक मिकमा शेर्पाले दिशाको लेदो चन्ने फोहोर व्यवस्थापनको विषयमा तयार पारेको गुरु योजना प्रस्तुत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी प्रान्त हेलमान्डको नवा जिल्लामा तालिबानी लडाकुलाई लक्षित गर्दै सेनाद्वारा गरिएको एक हवाई कारबाहीमा पनि 21 जना मारिएका यहाँको गृह मन्त्रालयद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नवा जिल्लाको मोमेन खान क्षेत्रमा बुधबार एक सुरक्षा जाँच चौकीमा आक्रमणको लागि आएका तालिबान लडाकु समूहमा थिए हवाई कारबाही भएको जनाइएको छ। सैन्य विमानले गरेको यस कारबाहीमा पनि 21 तालिबानी आतंककारी मारिनुको साथै अन्य 9 जना घाइते भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस कारबाहीको ठूलो मात्रामा हात हतियार समेत नष्ट भएको सैनिक स्रोतले जनाएको छ। तालिबान लडाकु समूहले भने यस कारबाहीको केही टिप्पणी दिएको छैन।
बेलायतमा कोरोना भाइरसको नयाँ स्वरूपको जीवाणु भेटिएको भन्दै कतिपय स्थानमा थप प्रतिबन्ध लगाइएको छ। बेलायत सरकारले यहाँका कयौं स्थानमा कडा खालको प्रतिबन्ध लगाएको बताएको छ। बेलायतमा कडा खालको कोरोना भाइरसको जीवाणु भेटिएको बताइएको छ। यसअघि पनि बेलायतमा गत वर्ष चीनको वुहानबाट उत्पत्ति भएको भनिएको कोरोना भाइरसको दोस्रो लहर आएको र त्यसले पहिलेको भन्दा धेरै असर पारेको बताइएको छ। दोस्रो लहरका कारण बेलायतमा केही हप्ता यतादेखि कडा खालका प्रतिबन्धहरू लगाइएको थियो र यसपछि पछिल्ला केही दिनहरू यतादेखि पनि यहाँ झनै कडा भाइरस आएको भन्दै थप प्रतिबन्धहरू लगाइएको जनाइएको छ। बेलायतमा आगामी क्रिसमसमा र नयाँ वर्षमा दिएको बिदाका समयमा नागरिकहरूले बिदा मनाउन ठूलो संख्यामा जम्मा हुन सक्ने भएकाले त्यसमाथि प्रतिबन्ध लगाएको बुझिएको छ। अब आर्थिक समाचार। सुन आज प्रतितोला 100 रुपैयाँले बढेको छ। प्रतितोला 900 रुपैयाँले हिजो घटेको सुनको मूल्यमा सामान्य सुधार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार छापामाल सुन आज प्रतितोला 94,100 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन प्रतितोला 93,600 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने प्रतितोला 1,280 मा कारोबार भएको छ। चाँदी हिजोको तुलनामा आज प्रतितोला 15 रुपैयाँले वृद्धि भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिग चैत्र 1 गतिबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार सी डिभिजन क्लबका प्रतिनिधिहरूसँग छलफल गर्दै चैत्र 1 देखि सी डिभिजन गर्ने निर्णय गरेको हो। कोरोनाका कारण गत वर्षको अन्त्यमा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लिग स्थगित बनेको थियो। एन्फाले गत वर्ष स्थगित बनेका घरेलु फुटबलका प्रतियोगितालाई यस वर्ष सक्ने तयारी समेत गरेको छ। एन्फा सी डिभिजन लिगको लागि क्लबको तयारी खर्च बढाउन समेत सहमत बनेको छ। सी डिभिजनका क्लबले अब तयारी खर्च बाबत 9 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एन्फा सी डिभिजन लिगको तयारी खर्च 2 लाख बढाउन सहमत बनेको हो। छलफलको दौरान एन्फाले क्लबका पदाधिकारीलाई फिफा र एएफसी को स्वास्थ्य प्रोटोकलका विषयमा समेत जानकारी गराएको थियो। अब मौसम। पश्चिमी वायुको प्रभावका कारण पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रचण्डलाई दिएको कार्यकारी अध्यक्षको जिम्मेवारी बदल गर्ने नेकपा केन्द्रीय कमिटी बैठकको निर्णय। बैठकले तोक्यो 7 प्रदेशका संयोजक। नेपाल संस्कृत विश्वविद्यालयद्वारा संस्कृत शिक्षालाई प्रविधि मैत्री बनाइदै योग तथा जीवनशैली व्यवस्थापन विषयको अध्ययन यसै वर्षदेखि सुरु हुने। नेपालमा आज मात्रै 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 739 जना डिस्चार्ज। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु। अफगानको दक्षिण प्रान्तमा गरिएको हवाई आक्रमणमा 21 तालिबानी लडाकुको मृत्यु, ठूलो मात्रामा हात हतियार पनि नष्ट। र चैत्र 1 गतिबाट सुरु हुने शहीद स्मारक सी डिभिजन लिगको तयारी सुरु। तयारी खर्च बापत प्रति क्लबले 9 लाख रुपैयाँ पाउने। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।